हेलो एन्ड नमस्ते, दिस इज मी सञ्जय। अनि आज चाहिँ यसो मानामातिर जाउँ भनेर चाहिँ यसो प्लानिङ गरिरहेको होइन। अनि यु क्यान सी है, यहाँ चाहिँ मेरो बेडमाथि चाहिँ ट्याक्क नेपालको झन्डा। हामी नेपाली हो नि त गाइज है, नेपाली गाइज, नेपाली। यु क्यान सी पेस म्यान। एन्ड अब चाहिँ निस्किन लागेको होइन। अनि आज चाहिँ मसँग चाहिँ अनि मेरो साथी असिम इज गेटिङ रेडी है गाइज। अब त्यही पनि अब केटाहरू चाहिँ अरू चाहिँ मिस हुने नै भइहाल्यो। अब अरूको चाहिँ काम छ होइन। अनि आज चाहिँ यसो दुईजनाको संयोग मिलेर अनि काम पनि भएको कारणले ट्याक्क दुईजना चाहिँ निस्किन लागेको है। अनि अब त्यहीँ नै गएर अब धमाका हानिन्छ अनि यसो केटाहरूलाई चलफल दिन्छ। सिउ धेरै गाइस। सो यो चाहिँ अलिकति होइन, अब मानामाको जाने बाटो प्लेन छ, जो बबालै हो, रमाइलो हो, सही पनि छ। अनि यहाँ होटलबाट चाहिँ धेरै टाइम चाहिँ लाग्दैन है गाइस। यस्तो लाग्यो भने 10 देखि 15 मिनट। तर के गर्नु, मरुभूमि नै हो, मिडल इस्ट। गाह्रो छ, गर्मी छ बाहिर, लास्टै गर्मी छ, लास्टै गर्मी। यहाँ चाहिँ हाम्रो असिम ब्रो है। अनि अगाडि चाहिँ ड्राइभर दाइ हुनुहुन्छ। अनि पछाडि गाडीमा चाहिँ कोही नि छैन है, हामी दुईजना मात्रै, लाभाहरू मात्रै है। अरू लाभाहरू चाहिँ छुट्यो, हामी चाहिँ अब जाँदैछौँ। सो हामी झरेर लाग्दैछौँ है टक्क पारामा। अनि घाम छ है, गाह्रै छ, त्यही पनि अब हिँडौँ होइन। अनि फलो द रुल्स एन्ड रेगुलेसन्स अफ ट्राफिक है। के भयो, गाह्रो छ है गाइस, गाह्रो छ। घाम चर्को छ, गाह्रो छ। गाइस बहरिनमा पनि केटीएम आरसी है। लास्ट गर्मी है गाइस, लास्टै गर्मी। ए आमा हो। अनि यो चाहिँ दामी दामी बिल्डिङ्सहरू। अनि यसो हिँड्दिउँ न। अनि स्पिड लिमिट चाहिँ 100 है। यहाँ त अब त्यस्तै होइन, हाम्रो नेपालमा है 40-50 40-50। यहाँ चाहिँ 100 को चाहिँ कमी हुँदैन गाइस। अनि यो चाहिँ हामी है पुरै पसिनै पसिना भएर हिँडिरहेछौँ। यस्तै छ, गाह्रै छ है गाइस। अब मास्क नलाइकन हिँड्न नपाउने होइन, मास्क लाएन भने 20 बिडी। अब पुलिस स्टेसन गयो भने त 200 बिडी धरि तिर्नुपर्छ। त्यही र गएर मास्क चाहिँ यो कोभिडको सिजनमा मास्क चाहिँ लाउनै पर्छ है गाइस। सो हामी पनि लाउँछौँ, तपाईँ पनि लाउनुहोस् है गाइस। मास्क चाहिँ लगाउनु पर्छ है, अझै सकेसम्म। फेस सिल्ड पनि है, फेस सिल्ड। सो यो चाहिँ यहाँको सबैभन्दा प्रख्यात बिल्डिङ है। यो चाहिँ साइड लुक्स। अब अगाडिबाट चाहिँ अलि एकछिनमा देखाउने छु है गाइस। हेरौ है गाइस, हेरौ। ल फाइनली गाइस है, हामी चाहिँ यहाँ टक्क बस्ने ठाउँमा आयो होइन। यस्तो अब घाममा यसो आएको अब यस्तै हो होइन। अनि हामी चाहिँ यहाँ छौँ एकैछिन। अब यहाँ शीतलमा बस्छौँ एकैछिन, अहिले यहाँ शीतलमा बस्छौँ। अनि त्यसपछि चाहिँ तपाईँलाई चाहिँ दामी देखाउँछ है ब्रो, दामी बबाल के। ल एकछिन चाहिँ थकाइ चाहिँ मार्छौँ है हामी गाइस है। लास्ट थकित भन्छौँ ल। लास्ट गर्मी गाइस, लास्ट गर्मी वाक्क दिक्क के।
अस्तिम ब्रो त्यहाँ गाडीबाट झरेर चाहिँ आधी घन्टा हिँडेर आए पछाडि चाहिँ तिमीलाई कस्तो फिल भइरहेछ त नि यस्तो पुरा दामी ठाउँमा आउँदाखेरि के भन्ने यार ब्रो यार गरेमा आधी घन्टा हिँडेको होइन क्याब पनि भिजेको छ सर्ट पनि भिजेको छ अब एकछिन रेस्ट गरौँ अनि बल्ल स्वर्ग हेर्न जानुपर्छ यार ल है त या वी विल सी देयर इन स्वर्ग है त गाइज है बहरिनको स्वर्ग है गाइज बहरिनको गर्मी चाहिँ लास्टै गर्मी हो पुरै पसिनाले भिजेर होइन नुहाइएछ कि गाइस नुहाइएछ तर पनि अलिकति खुसी चाहिँ खुसी छौँ हामीले खोजेको जस्तो ठाउँ चाहिँ पायौँ कि आज होइन अब आउँदो दिनमा चाहिँ केटाहरूसँग चाहिँ आइन्छ होइन किनभने हामीले ठाउँ चाहिँ चिन्यो नि त हिँडेर आए पनि होइन अब चाहिँ केटाहरूसँग आउँदाखेरि चाहिँ झन् अझै रमाइलो होला है गाइस अहिले चाहिँ दामी खुसी लागिरहेछ किनभने हिँडेर आइयो होइन ठाउँ चिन्यो होइन अर्कोचोटि आउँदाखेरि चाहिँ दामी बवाल हुन्छ गाइस बवाल सिउ दिएर है सो अलराइट गाइज है अनि अब एकैछिन अब यसो तपाईँलाई दृश्य देखाउँछौँ अब यस्तै हो होइन गर्मीमा अब मास्क लाउनु पऱ्यो है अब सनग्लासेस लाउनु पऱ्यो यस्तै हो अनि पछाडि छ हाम्रो असिम ब्रो छ है अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो ठुलो ठुलो टुप्पी है अनि मैले तिमीलाई चाहिँ भने होइन गाइज अनि अब यहाँ चाहिँ अब घुम्न पाउने कि नपाउने है सब चाहिँ अब घामको कारणले हो कि के कारणले है यहाँ चाहिँ कोही पनि छैन अब किन हो तर लकडाउन चाहिँ खोलिसकेको अवस्था नै हो त्यही पनि मास्क लगाएर चाहिँ हिँडिरहेछौँ हामी होइन अब प्रिभेन्सन इज बेटर देन क्योर भन्ने त थाहा छ अनि यही हो अनि तपाईँलाई चाहिँ अब दामी है घुम्ने लायकको ठाउँ चाहिँ यही हो होइन गाइस दामी छ ठाउँ है टक्क अनि यो टावर अनि यो चाहिँ अब जान्छ हाम्रो भ्यू